हेलो एवरीवन, यहाँलाई स्वागत छ सब गार्डनिङमा। यहाँ हेर्नुहोस् यो फुलहरू, यो व्हाइट कलरको मोस रोस हो, त्यसै गरी यो कलर हेर्नुहोस्। अनि त्यसै गरी यहाँ कतिवटा मैले चारवटा कलर, योवाला कलर होइन अनि योवाला कलर, यो चारवटा कलरको मोस रोसलाई चाहिँ आज म सिम्पली रोप्न आँटेको छु। यो मोस रोस त सबैलाई मनपर्ने फुल नै हो। यो समर तथा मनसुन फ्लावरिङ प्लान्ट हो। एकचोटि रोपेपछि एकदमै सदाभर भइरहन्छ, बार बार रोप्न पनि पर्दैन। हेर्नुहोस् कति सुन्दर छ। यो चाहिँ मैले तिन चार कलरको लिएको छु। यो मेरै अन्य गमलाहरूमा भएको हो, अहिले फेरि मैले यसमा रोप्न आँटेको छु एक्स्ट्रा। अनि यसलाई चाहिँ केयर पनि गर्न पर्दैन, एकदमै लो मेन्टेनेन्स फ्लावर हो। एकदमै यसलाई हामीले भुइँमा रोप्न पनि सकिन्छ, अनि होइन गमलामा ह्याङ्गिङ बास्केटमा जेमा पनि रोप्न सकिन्छ, अनि एकदमै इजिली ग्रो हुन्छ। एकदमै सनलाइट मन पराउने हुनाले यसलाई चाहिँ सनलाइटमै राख्नुपर्ने हुन्छ। हेर्नुहोस् अब यसलाई म कसरी रोप्छु त्यो यहाँहरूलाई देखाउन लागिरहेको छु। विशेष गरेर मेरो भिडियो हेर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु, र आउँदो समयमा पनि यसरी नै भिडियोहरू हेरेर सपोर्ट गरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हुन्छ, म चाहिँ सुरु गरेँ है त। मैले यहाँ अलरेडी राखिसकेको छु, यो मेरो पुरानै गमला हो, अनि यसमा चाहिँ मैले सुकेको पुरानो पातहरू पत्करहरू राखेको छु। यसमा अब म सिम्पल गार्डन सोइल, हल्का यो गोबरको खाद हुन्छ नि, खाद मल पुरानो त्यो मिक्स गरेको, अनि हल्का त्यसमा बालुवा मिक्स भएको माटो चाहिँ यहाँ म फिल गर्छु। यो मैले पत्कर लगाउनुको कारण चाहिँ यसलाई धेरै गहिरो चाहिँदैन नि त, यसको रुटहरू त्यस्तो लामो लामो जाँदैन, त्यही भएर चाहिँ यो पत्कर लगायो भने चाहिँ धेरै माटो पनि राख्न पर्दैन, त्यही कारणले चाहिँ मैले पत्कर लगाउने गर्छु। अनि यो पछि सुकेको पत्कर पनि मजाले फेरि पछि मल नै बन्छ, लिप कम्पोस्ट बनेर बन्छ भनौँ न। अब यसरी सिम्पल यसरी गर्ने फिल गर्दै, अब यसमा सुरुमै पानी लगाउँदा पनि हुन्छ, अथवा यो हामीले जब यसलाई हामीले यहाँ रोपिसक्छौँ त्यसपछि पानी लगाउँदा पनि हुन्छ। अहिले चाहिँ म सिम्पल पहिला यसलाई नै ठिक ठिकको कटिङ गरिसकेको छु, अझ म यसलाई मिलाउँदै यसमा डिप गर्छु। हामीले यस्तो कुनै सानो डन्ठीहरूले आफूसँग जे उपलब्ध छ होइन त्यसैले चाहिँ यसरी गर्न सक्छौँ। यस्तो गर्ने, त्यस पछाडि यसलाई डिप गरिदिने। यो पोटमा चाहिँ मैले सबै मिक्स गरेर रोपिदिन आँटेको, है जुन जुन कलर देखाएको थिएँ नि त्यो सबै मिक्स छ यसमा। हजुरहरूले मेरो अन्य फुल प्लान्टको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, त्यसमा मैले विभिन्न फुल प्लान्टहरूको भिडियोहरू राखेको छु। मेरो यो च्यानल चाहिँ नयाँ भएकोले गर्दा धेरै भिडियोहरू छैन, र आउँदो समयमा म धेरै नै भिडियोहरू अपलोड गर्ने कोसिस गर्नेछु। अनि हेरिदिनु होला कस्तो लाग्छ, कमेन्ट बक्समा हजुरहरूले प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यो रोप्नलाई कुनै गाह्रो छैन, जस्तो सुकै मल माटोमा पनि भइहाल्छ। यसलाई फङ्गिसाइडहरू पनि खासै केही पर्दैन, म चाहिँ केही पनि लगाउँदिनँ, इजिली ग्रो हुन्छ नि त। हेर्नुहोस् मैले सबैलाई चाहिँ यसरी डिप गरिसकेँ, यो गमलामा सिम्पल गाडिसकेँ। अब यसमा म पानी लगाउँछु। मैले यसरी पुरै पानी लगाइसकेँ, अब यो एकदमै मजाले सोसिन्छ। हामीले जुनसुकै फुल तथा प्लान्टहरू रोप्दा चाहिँ माटो अथवा गमला चाहिँ होल ड्रेनिङ नै हुनुपर्छ। अब यसलाई एक दिनसम्म चाहिँ सेडमै राख्ने, त्यस पछाडि नेक्स्ट डे चाहिँ सनलाइटमै राख्दा फरक पर्दैन। यसलाई त हामीले रोपेर डाइरेक्ट सनलाइटमै राख्दा पनि मर्ने हुँदैन, किनभने यो एकदमै सन लभर प्लान्ट हो नि त, फुल हो नि त, त्यही भएर। हुन्छ, अब यसको भोलि पर्सि अपडेटहरू पनि म देखाउनेछु। अहिलेसम्म मेरो भिडियो हेरेर सपोर्ट गरिदिनु भयो, कस्तो लाग्यो यहाँहरूले कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। धन्यवाद छ, आउँदो समयमा यसरी नै अन्य फुल तथा प्लान्टहरूको भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई।